आज भाद्र 3 गते आइतबार साताको तथा भदौ महिनाको पहिलो कारोबार दिन आजको शेयर बजारमा भने गिरावट आएको छ। करिब 22 अङ्कले घटेर नेप्से इन्डेक्स 2011 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै आगामी दिनमा नेप्सेको यात्रा के कस्तो रहन सक्छ समीक्षा गर्नको लागि, ओभरअल टेक्निकली नेप्सेको यात्रा के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ताहरूले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नोट बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। बियरिस 12 बजे टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम भने एकदम अत्यन्त थोरै छ। 1.5 अर्बको पनि कारोबार छैन। 1 अर्ब 44 करोड भन्दा थोरै केही बढीको कारोबार छ। लगानीकर्ताहरू अहिले बजारमा चाहिँ त्यति धेरै सन्तुष्ट नरहेको, लगानीकर्ताको सहभागिता एकदम कम रहेको हामी देख्न सक्छौँ। लगानीकर्ताहरूको उत्साह नै छैन, मार्केट प्रति एउटा चाहिँ पोजिटिभ एक्सपेक्टेसनै नभएको जस्तो बुझ्न सकिन्छ र बजारमा अहिले पर्खर हेर अथवा एउटा अन्यलको अवस्था रहेको जस्तो हामी बुझ्न सक्छौँ। खासै लगानीकर्ताहरू मार्केटप्रति चाहिँ पोजिटिभ नभएको कुरा भोल्युमबाट हामी बुझ्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै केही घटेको थियो। 10-12 पोइन्ट घटिसकेपछि बजार केही माथितिर चाहिँ गएको थियो। एउटा राम्रो रिकभर हुने, राम्रो बाउन्स हुने प्रयास गरेको थियो, तर त्यो त्यति सफल भएन र बजार फेरि घट्दो क्रममा नै र एकदम शार्प फल भएको देख्न सकिन्छ सुरुवाती चरणमा चाहिँ। र अन्तिममा डे लोएस्ट पोइन्टबाट केही 2-3 पोइन्ट माथि चाहिँ बन्द भएको छ। यसरी सर्फेसले हेर्दा 5 मिनट्स टाइम फ्रेममा यसरी घटिरहेको बजार एउटा लो क्रिएट गरेर माथितिर जाने प्रयास गरेको थियो, तर 2042 बाट नै बजारमा फेरि पनि सप्लाईहरू ह्याभी भएको देख्न सकिन्छ। केही माथितिर जाने प्रयास गर्दा फेरि पनि डाउन ट्रेन्डको च्यानल नै क्रिएट भएको छ र यसरी अहिले हामी 5 मिनट्स टाइम फ्रेम हेर्छौँ। एउटा डाउन ट्रेन्डको च्यानल छ, डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ, करेक्सन कम्प्लिसन भइसकेको अथवा माथितिर जान्छ कि भन्ने खालको इन्डिकेसन मिलिसकेको छैन। 15 मिनट्स टाइम फ्रेम एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी र छिटै अब फेरि अर्को नयाँ क्लास स्मार्ट मनी कन्सेप्टको सुरु हुँदैछ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बर हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुन्छ। 15 मिनट्स टाइम फ्रेममा बजार एकरो घट्दै थियो। लोअर हाई र लोअर लोको सिरिज एउटा डाउन ट्रेन्डको च्यानल बनाउँदै बजार घटिरहेको थियो। 2000 को लेभलमा आइसकेपछि बजारले एउटा माइनर पुल ब्याक दिएको छ, एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्ने प्रयास गरेको थियो, तर 2094 नपुग्दै बजारमा फेरि सेलर ट्रेन्ड ह्याभी भएको देख्न सकिन्छ र यसरी बजारले माथि जाने क्रममा चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट गरेको थियो, तर पुनः तल आउने क्रममा 2058 बाट तल जाने क्रममा चाहिँ बजारले फेरि पनि यो माथि जुन गइरहेको छ यसमा चाहिँ ब्रेक लागेको, अप ट्रेन्डको च्यानल सकिएको र फेरि डाउन ट्रेन्डको च्यानल सुरु भइसकेको भनेर हामीले बुझ्नुपर्छ भन्ने कुरा अगाडिको भिडियोमा नै सेयर गरेको थिएँ। र बजारले यो 2013-14 मा चाहिँ एउटा लो लगाएर माथितिर जाने प्रयास गरेको थियो, तर त्यो त्यति सफल भएन। यो लोको दाँजोमा यो लोअर लो नै बनेको थियो, सो लोअर हाई बन्न सक्ने पोसिबिलिटी चाहिँ बढी थियो र यो लोअर हाई चाहिँ 2042 को लेभलमा चाहिँ पुगेर कम्प्लिट भएको छ र फेरि बजार अर्को लो खोजी गर्न गएको छ। 15 मिनट्स टाइम फ्रेममा डाउन ट्रेन्डकै च्यानल छ, क्लियरली कुनै पनि किसिमको रिभर्सलको प्याटर्न छैन र अहिले अन्तिमसम्म हामी हेर्छौँ भने घट्दो क्रममै देखिएको छ। करेक्सन कम्प्लिट भइसक्यो जस्तो इन्डिकेसन भने मिलिसकेको छैन। त्यसैगरी आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा बजारले यो 2033 को लोलाई चाहिँ ब्रेक गरेर बजारले चाहिँ 2000 मा अर्को एउटा नयाँ लोअर लो चाहिँ क्रिएट गरेको छ। यो लोको दाँजोमा यो लो चाहिँ लोअर लो क्रिएट गरेको छ र बजार चाहिँ के माथितिर जाँदै थियो। माथि जाने क्रममा यो जुन एउटा हाई क्रिएट गरेको छ, यो लोअर हाई यही पोइन्ट हुन सक्ने बढी सम्भावना छ भन्ने कुरा
बढी प्रोबेबल छ भन्ने कुरा हामीले छलफल गरिरहेका थियौं र बजारको अझै पनि यो लोअर हाई नै भनेर एक्ज्याक्ट चाहिँ भइसकेको छैन, तर मोर लाइकली यो नै लोअर हाई हुन सक्ने र बजारले चाहिँ अर्को लो चाहिँ यसरी यहाँबाट माथि जाने क्रममा यो लोअर हाई बनाएर फेरि अर्को लोअर लो चाहिँ तलतिर खोजी गर्न जान सक्ने अनुमान गर्न सकिन्छ। अहिले डाउन ट्रेन्डको च्यानल छ र बजार चाहिँ माथितिर केही अस्ति जाने प्रयास गरे पनि खासै माथि गएन र क्लियरली हामीले हेर्छौँ भने चाहिँ यो लो भन्दा चाहिँ बजार तलतिर नै झरिसकेको छ। अस्ति जहाँबाट माथितिर जान खोजेको थियो त्यो भन्दा चाहिँ तल नै क्लोज गरिसकेको छ भनेपछि यहाँबाट डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न नै छ भन्ने खालको कुराहरू देखिएको छ र अहिले जुन एउटा प्याटर्न चाहिँ मैले कोरेको छु लगभग त्यही प्याटर्नमा चाहिँ बजार यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहेको कुरा हजुरहरूमाझ सेयर गर्न चाहन्छु। र आवरली टाइम फ्रेम हेर्दा पनि अन्डर करेक्सन नै छ बजार, कुनै पनि किसिमको रिभर्सलको प्याटर्नहरू देखिसकेको छैन। त्यसैगरी डेली टाइम फ्रेममा यसरी घटिरहेको बजार चाहिँ यो स्टिल लो कन्फर्म गर्न सकेन बजारले चाहिँ यो 2110 लाई चाहिँ पार गरेर माथि नै गएन। एउटा माइनर स्विङ पनि बजारले चाहिँ पार नगरिकन बजार तलतिर जान खोजिरहेको छ भनेपछि बजारको ट्रेन्ड चाहिँ अति नै कमजोर रहेको कुरा हामीले बुझ्न सक्छौँ। डाउन साइडको लागि चाहिँ बढी प्रोबेबल सेटअप छ भन्ने कुरा हामीले अगाडिदेखि नै यो लोलाई ब्रेक गर्ने बेलादेखि नै भन्दै आएको। माथि जाने क्रममा बजारले एकदम माइनर स्विङ दिएर बजार चाहिँ तलतिर जानुहुन्छ। हुन चाहिँ अहिले हामीले हेर्छौँ भने एउटा जुन घटिरहेको बेलामा एउटा लो क्रिएट गर्यो र एउटा हाई क्रिएट गरेको थियो, त्यो बिचमा नै बजार चाहिँ घुमिरहेको छ। तर मोर लाइकली बजार चाहिँ यो लोलाई ब्रेक गर्दै तलतिरै जान्छ भन्ने खालको हाम्रो जुन एनालाइसिस थियो त्यो अझै पनि भ्यालिड नै छ। र अघिल्लो लेटेस्ट बिहिबारको दिनमा चाहिँ एउटा बजारले एउटा ग्रिन क्यान्डल बनाएको थियो, तर त्यसलाई त्यति फोकस गर्नु पर्दैन भन्ने कुरा थियो, किनभने यो एउटा इनसाइड बार क्यान्डल थियो। अगाडिको क्यान्डल भित्र नै यो क्यान्डल चाहिँ बनेको हुनाले हामीले हेर्न सक्छौँ यो रातो क्यान्डल यो बेयरिश क्यान्डल भित्र नै यो क्यान्डल बनेको थियो र यो क्यान्डलले चाहिँ बजार माथितिर जान्छ भन्ने कुनै पनि किसिमको इन्डिकेसन राख्दैन भन्ने कुरा थियो। र जुन अगाडिको क्यान्डल थियो, अगाडिको क्यान्डलले चाहिँ एउटा यो क्यान्डल भन्दा यो क्यान्डल तल, यो क्यान्डल भन्दा यो क्यान्डल तलतिर गइरहेको देख्न सकिन्छ। यो डाउन ट्रेन्ड कन्टिन्युएसन क्यान्डल थियो र यसको कन्टिन्युटी आज भएको छ। यो क्यान्डलले चाहिँ खासै केही त्यस्तो इन्डिकेसन राख्दैन। यो जुन अगाडि क्यान्डलले तलतिर जान्छ भन्थ्यो त्यसको भ्यालिडिटी चाहिँ आजको क्यान्डलले गरेको छ र आज पनि एउटा बेयरिश क्यान्डल बनेको छ र आजको क्यान्डल पनि डाउन ट्रेन्ड कन्टिन्युएसन क्यान्डल हो। यसले पनि कुनै पनि किसिमको बजार रिभर्स हुन्छ भन्ने इन्डिकेसन गर्दैन र एउटा बेयरिश क्यान्डल नै बनेको छ। आगामी दिनमा बजार घटेर तलतिर जान सक्ने पोसिबिलिटी देखिन्छ र यो लोलाई ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ बढी भइरहेको छ, धेरै छ यो लोलाई ब्रेक गर्ने पोसिबिलिटी भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। र बजार यसरी जुन हिसाबले यहाँबाट चाहिँ माथितिर गइरहेको थियो, अप ट्रेन्डको च्यानल चाहिँ यहाँदेखिबाट बढाइ चाहिँ यो 2244 को रेन्जसम्म मात्र छ भन्ने कुरा यो भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो लोलाई ब्रेक गरिसकेपछि र बजार फेरि पनि तलतिरकै यात्रामा छ र अहिले बजार चाहिँ ओभरअलमा चाहिँ 1806 देखि 2277 को रेन्जभित्र घुमिरहेको छ भनेर हामीले हेर्न सक्छौँ। यो कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा घटिरहेकै छ, कुनै पनि किसिमको अन्तिममा रिभर्सल देखिएको छैन, करेक्सन कम्प्लिटको इन्डिकेसन छैन। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि डाउन ट्रेन्डकै च्यानल छ, माथि एउटा डाउन ट्रेन्डको च्यानल छ र यो लो अझै कन्फर्म भइसकेको छैन, घट्दो क्रममा नै बजार रहेको देखिएको छ। आवरली टाइम फ्रेममा पनि यसरी एउटा चाहिँ बजार के माथितिर जाने प्रयास गरेको थियो, लोअर हाई क्रिएट गरेर बजार तलतिर जान खोजेको जस्तो, अर्को नयाँ लोको खोजीमा जान खोजेको जस्तो देखिएको छ। र त्यसैगरी डेली टाइम फ्रेम हेर्छ भने एउटा ओभरअलमा स्याडिस प्याटर्न भए पनि बजार चाहिँ एउटा डाउन ट्रेन्डको च्यानलमा रहेको क्लियरली चाहिँ हामी बुझ्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।